पागल बनायो भन्दा कसम म पागल भइसक्यो यार। यो किन विपिन कार्कीको भाइ यो क्यारेक्टर कस्तो क्यारेक्टर घुसाएको भाइ। विपिन कार्की हो कि भन्नु लागिरहेको छ यार मलाई कसम। यो म्युजिकभरि मलाई म्युजिकको ध्यान गएन है, तर विपिन कार्कीमाथि ध्यान गएको बाबाले। हेलो साथीहरू, सबैलाई नमस्ते। अनि आज धेरै दिनपछि सुशान्त केसीको एउटा नयाँ पागल भन्ने सङ आएको छ। आई थिङ्क यो मुभीको सङ हो जस्तो लाग्छ मलाई होइन। मुभीको लागि के भन्छ त्यो कर्मा भन्ने मुभीको सङ रहेछ होइन। प्रमोसन सङ होला आई थिङ्क। सो कस्तो रहेछ सुनिहालौँ न त होइन। 1 2 3 पागल कर्मा। कसलाई हेर्छु म भनी हेरी तिमी बस्छौ थाहा छ कुनै छ र बुझ्ने तिम्रो भाषा केही इसारा तदै हुन माया मेरो भुल कहाँ भएछ र जला ध्यान कहाँ अन्तै जब तिमी छौ को हिरो चाहिँ को हो यो? मेरो आँखै अगाडि म त पछि आउँछु किन पर जानी ओ भन्नु के म पागल जस्तै तिमीलाई देखेपछि यो पागलपनको औषधि कसलाई सोधौँ म खै। ओ म पागल जस्तै तिमीलाई देखेपछि यो पागलपनको औषधि कसलाई सोधौँ म को हिरो को हो क्या मैले चिन्न सकेन यार। भन्दै त त्यो त होइन म कस्तो कन्फ्युज भएको क्या यार। तडपिन्छु म मुटु छिटो कुदी दिन्छ तर्सिन्छ तिमीलाई देखेरै मात्र बेसाब भावनाको बयान के गर्नु अब भरि मन गरुङ्गो छ कति कुरा तिमीलाई भन्नु छ सधैँ लुकी तिमी मेरो विपिन कार्की हो त। भावना के लुके छन् त्यो हाँसो पछाडि म त फेरि पागल जस्तै तिमीलाई देखेपछि यो पागलपनको औषधि कसलाई सोधौँ म खै। ओ म पागल जस्तै तिमीलाई देखेपछि यो पागल विपिन कार्की हो भनेको औषधि कसलाई सोधौँ म खै। Oh my God. हाल आज कुचिन्छन् थाहा छैन कहाँ पुगिन्छन् यो एक्लो मनको भावना जब आई तिमी ठोकिन्छौ तब आई बल्ल रोकिन्छ यो एक्लो मनको चाहना हाल आज कुचिन्छन् थाहा छैन कहाँ पुगिन्छन् यो एक्लो मनको भावना जब आई तिमी ठोकिन्छौ तब आई बल्ल रोकिन्छ यो एक्लो मनको चाहना ओ म पागल जस्तै तिमीलाई देखेपछि यो पागलपनको औषधि कसलाई सोधौँ म खै। गीत पागल छ होइन। मलाई के कुराले पागल बनायो भन्दा कसम म पागल भइसक्यो यार। यो किन विपिन कार्कीको भाइ यो क्यारेक्टर कस्तो क्यारेक्टर घुसाएको भाइ। विपिन कार्की हो कि भन्नु लागिरहेको छ यार मलाई कसम। यो म्युजिकभरि मलाई म्युजिकको ध्यान गएन है, तर विपिन कार्कीमाथि ध्यान गएको बाबाले। विपिन कार्की भाइ साहब कस्तो मोडिफाई गरिदिएको उसलाई भाइ। कस्तो क्यारेक्टर घुस्न सक्छ त्यो मान्छे यार। सल्युट गर्छु यार। यो मुभीको त क्यारेक्टर अलगै छ त यार। यस्तो घुसाइदिएको छ यार। हो मुभी आई डोन्ट नो बट यो लुक्स देखेर विपिन कार्कीको यो चाहिँ कस्तो क्यारेक्टर घुसाएको छ थाहा छैन। डेन्जर छ यार। मेरो म्युजिकमा ध्यानै गरेन क्या। टोटली मेरो विपिन कार्कीमा ध्यान छ। के हो त्यो?
हे गर्ने एउटा कुन चाहिँ थियो पशुपति भन्ने कि धेरै मुभीहरू छ नि त उसको त अलग अलग क्यारेक्टर छ नि त यो क्यारेक्टर चाहिँ पहिलोचोटि देखियो सायद यो क्यारेक्टर यो मुभीमा पहिलोचोटि देखिन्छ होला बट अल ओभर सङ इज नाइस बारदलीको थोरै फेल दिन्छ किनकि एउटै राइटर हो एउटै सिङ्गर हो बारदली कसले थाहा छैन र होइन सो मच छ तर भाइ के भन्नु म अहिलेको लागि यति नत्र फेरि भिडियो भएर धेरै लामो हुन्छ अहिलेको यति नै अर्को भिडियोमा भेटौँला अहिलेको लागि बाबाई र च्यानललाई लाइक सेयर एन्ड कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला अहिलेको लागि बाबाई भन्नु के म पागल पागल जस्तै तिमीलाई देखेपछि यो पागलपनको औषधि कसलाई